NepalNews.com. News from Nepal, as it happens. नयाँ संविधान लेखन प्रक्रिया शुरू भइरहेको क्रममा स्वच्छ खानेपानी र सरसफाईको अधिकारलाई संवैधानिक अधिकारको रूपमा सुनिश्चित गराउने पहल भएको छ। मंगलबार राजधानीमा आयोजित खानेपानी र सरसफाईमा पहुँच मानिसको आधारभूत अधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले सो अधिकारको मुद्दालाई उठाएका हुन्। नेपालमा झाडा पखालाको कारणले वर्षेनी 13,000 बालबालिकाहरूको मृत्यु हुने गरेको WHO एक तथ्याङ्कले देखाएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामजी दाहालले सरसफाईको मुद्दामा राजनैतिक प्रतिबद्धताको आवश्यकता रहेको बताउनु भएको छ। प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गराउन एउटो कुरो, अर्को संवैधानिक रूपमा प्रत्याभूति गराउनको लागि अबको हाम्रो अभियान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। नेवाहका अधिवक्ता रतन बुढाथोकीले कार्यपत्र प्रस्तुत गर्दै राजनैतिक प्रतिबद्धताको कमी, गरिबी, रूढिवादी परम्परा, लैङ्गिक विभेद, कमजोर आपूर्ति व्यवस्था जस्ता विभिन्न कारणहरूले गर्दा नेपालमा सरसफाईको विषय उपेक्षित विषय बनेको बताउनु भएको छ। र त्यस्तै गरिकन कमजोर आपूर्ति व्यवस्था, यो हामीले के भन्न खोजेको भने ग्रामीण, जस्तो अहिले सरले भन्नुभयो इलाम, पाँच चार गोर्खा रुकुमको कुरा गर्दाखेरि त्यो ठाउँमा यदि सरसफाई चर्बी बनाउने भन्यो भने पनि तत्काल अहिले हामीलाई चाहिने प्यान, सिमेन्ट, पाइप र आवश्यक सामग्रीहरू तत्काल उपलब्ध हुँदैन त्यहाँ, अनि उही खाले चर्बी बनाउनुपर्छ, भिराले चर्बी बनाउनुपर्छ। त्यसले गर्दाखेरि यो अवस्था पनि रहेको कारणले सायद यो उपेक्षित विषय बनेको हो कि जस्तो लाग्छ हामीलाई। राज्यमा सरसफाई सम्बन्धी प्रभावकारी नीति, सरसफाईको क्षेत्रमा पर्याप्त बजेट, स्वच्छ पानी र उचित सरसफाईको हकलाई संवैधानिक अधिकारको रूपमा स्थापित गर्न सके सरसफाईको समस्यामा कमी आउने धारणा समेत उहाँले राख्नुहुन्छ। नेपालको अन्तरिम संविधान 2063 ऐनले प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्ने हक प्रदान गरेको छ। स्वच्छ खानेपानी र सरसफाईमा पहुँच मानिसको आधारभूत आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.